नमस्ते, म कार्यक्रम प्रस्तुता भरत चेपाङ, चेपाङ भरत टिभीबाट तपाईँले हेर्दै हुनुहुन्छ आजको झलक। यहाँ चाहिँ बाटो खण्डको लागि तयारी हुँदैछ। यहाँ देखिने हुन्छ कालिका दशमा नजिकै रहेको यो सिद्धि खोलामा चाहिँ जिसिबीले बाटो मर्मत गर्नको लागि यो कार्यक्रम सुरु भइरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, अब चाहिँ कालिका दशमा रहेको सिद्धि खोलामा अब साधनहरू आजैबाट कुद्छ भन्ने कुरा अवगत गराउन चाहन्छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरू अब सिद्धि आउँदाखेरि तपाईँलाई चौकी डाँडा जानु पऱ्यो भने, इच्छा काम जानु पऱ्यो भने तपाईँहरू अब ढुक्क भएर आउनु होला। अब चाहिँ तपाईँहरूको लागि बाटो आजै बाटो खुल्ला भइसकेको छ, त्यसै कारणले अब छिटोभन्दा छिटो पर्यटक क्षेत्र, इच्छा कामना लगायत कालिका दस र एघारका विभिन्न ठाउँहरूमा घुम्न सक्नुहुनेछ। यसको लागि यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। आजबाट चाहिँ बाटो एकदम राम्रो तीव्र रूपमा बाटो मर्मत हुने कुराहरू पनि यसै कालिकाका वडा चाहिँ 10 नम्बरको वडा चाहिँ दर्जन चेपाङले जानकारी गराउनु भएको थियो। आजबाट बाटो एकदम सरसफाइको कार्यक्रम एकदम तीव्र रूपमा भइरहेको छ। गाई देखिरहनु भएको छ आदरणीय दर्शकबिनहरू, लाइभलाई सेयर पनि गरिदिनु होला है, यस युट्युब च्यानललाई सेयर सब्सक्राइब गरेर विभिन्न ठाउँमा पुर्याइदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। एकदम यो सिद्धि खोलाको लागि एकदम राम्रो, अब बाटो क्लिन हुँदै अब चाँडोभन्दा चाँडो इच्छाकामा पुग्दैछौँ हामी। यहाँ आदरणीय बुद्धिजीवी समाजसेवीहरू सबै यतातिर आउने तर्खरमा जुटिरहनु भएको छ। देखिरहनु भएको छ यो सिद्धि बजार, जहाँ वडा कार्यालय, सिद्धिका ठुलो हेल्पपोस्ट, यता माभि स्कुल देखिरहनु भएको छ। यहाँ विभिन्न ठुलो बन्दकलाहरू पनि छन्। साथसाथै यहाँ अब चाहिँ तीव्र रूपमा बाटो क्लिन हुँदैछ, देख्नु गर्नु भएको छ दर्शकबिन। ल, अब चाँडोभन्दा चाँडो अब इच्छा काम जान पुग्न सक्छौँ। अब वाओ,